स्वागत छ हरप्रहर.com मा। आज हामी विशेष व्यक्तित्व साथ यहाँहरुमा उपस्थित भएका छौं। व्यापारिक घराना बोकेका व्यक्तित्व ज्योति समूहका म्यानेजिङ डाइरेक्टर सौरभ ज्योतिसँग हामी उहाँसँग कुराकानी गर्दै छौं। उहाँ पछिल्लो समय उद्योग वाणिज्य महासंघका उपाध्यक्षको पदमा पनि प्रत्याशी हुनुहुन्छ। आउनुस् उहाँलाई स्वागत गरौं हरप्रहर.com मा। स्वागत छ सौरभ। नमस्कार विजय। कस्तो भइरहेछ तपाईको यो कोभिड र कोरोनाको चाहिँ अवस्थाले सृजना गरेको तपाईको जीवनमा चाहिँ कस्तो असर पार्छ, कसरी अनुभव गर्नुभएको छ कोभिडलाई चाहिँ? सो अब कोभिड भनेको नेपालमा मात्रै हैन, विश्वव्यापी रूपमा सबैलाई असर परेको, व्यक्तिगत रूपले पनि र व्यावसायिक रूपले पनि संसारभरि यो महामारीले चाहिँ एक किसिमले हामीले सोच्ने हाम्रो जीवनशैली, जीविका सबैमा असर परेको छ। व्यक्तिगत रूपमा चाहिँ मलाई अब 3 महिना लकडाउन हुँदा चाहिँ अब जहिले पनि म सकारात्मक पक्ष सोच्ने मान्छे, त्यसैले घरैमा बसियो, परिवारसँग बसियो, आमा बुवासँग, छोराछोरीसँग टाइम बितायो, भाइहरूसँग, श्रीमतीसँग, त्यसैले त्यो चाहिँ रमाइलो भयो। नत्र त्यत्रो टाइम समय बिताउनु पाइँदैन थियो र केही नयाँ कुराहरू पनि सिकियो। जस्तो गिटार जहिले पनि म सिक्छु, गीत गाउँछु भनेर ठुलो सोख थियो, तर समय नै पाएको थिएन। सो एक किसिमले हाम्रो कल्चरको हिसाबले हाम्रो पञ्चशीलदेखि लिएर राष्ट्रगानदेखि लिएर विभिन्न हाम्रो नेवारी हाम्रो चाहिँ प्रेयरहरू पनि सिक्नु अवसर चाहिँ पाएँ। हामीले परिवारको चाहिँ हाम्रो चाहिँ जहिले पनि राति हाम्रो चाहिँ डिनर पछि चाहिँ हामीले नयाँ पञ्चशील हाम्रो चाहिँ हामी सोच्छौँ कि जहिले पनि हाम्रो चाहिँ नयाँ राष्ट्रगान सबैलाई थाहा छ भन्थ्यो, तर बच्चाहरूलाई थाहा थिएन। अब सबैले सिके, त्यसैले यो सकारात्मक पक्ष हो। त्यसैले राम्रै गयो। तर त्यो भन्दै पनि व्यवसायको रूपमा चाहिँ सबै उद्योग व्यवसाय धारासाईमा परेको छ। हामी त्यसबाट केही अलग छैनौँ, किनभने ज्योति समूहमा लगभग हाम्रो झन्डैले 3000 भन्दा बढी कर्मचारी कामदारहरू छन् र हामीलाई यो कोभिडको कारणले र लकडाउन, खास विशेष लकडाउनले गरेर चाहिँ उद्योग व्यवसायमा ठुलो असर चाहिँ परेको छ। तर अब त्यसमा चाहिँ कसरी अब हामी अगाडि बढ्ने, नयाँ तरिकाले न्यू नर्मल भन्छौँमा काम कसरी अगाडि बढाउने, त्योतिर हामी जोडतोड लागिरहेछ। बिजी सेड्युल हैन हजुरको त, अब जहिले बिजी सेड्युलमा 3 महिना लकडाउनमा नयाँ सोच, नयाँ काम गर्ने, मैले यो नयाँ गरेँ भने चाहिँ तपाईँले सुनाउनु पर्ला, आज हरप्रहरलाई भन्नु पर्ला के चाहिँ नयाँ गर्नुभयो, अथवा पहिला नै बिजनेसलाई मैले कसरी अब अगाडि लाने, त्यो बाहेक अरू चाहिँ के गर्नुपर्ने नयाँ चाहिँ? सो यो लकडाउनमा हामीले के गर्यौँ भने हामी लकडाउन हुँदा पनि हामी घरमा बसेर त्यतिकै बसेका थिएनौँ। हाम्रो जुम मिटिङ, अब त्यति प्रविधि छ, जुम मिटिङ मार्फत, हाम्रो स्काइप मार्फत विभिन्न टिमहरूसँग मिटिङहरू भए। सर्वप्रथम त हाम्रै कर्मचारी कामदार म्यानेजमेन्ट टिमसँग हामीले चाहिँ विभिन्न काम, जुन चाहिँ धेरै पेन्डिङ कामहरू थिए, सिस्टमका कामहरू र नयाँ अब अगाडि बढ्दा चाहिँ पुरानो तौर तरिकाले हामीले अगाडि बढ्नु मिल्दैन, प्रविधिलाई अपनाएर हाम्रो बिजनेस चाहिँ नयाँ तरिकामा हामीले कसरी अगाडि बढ्ने, आइटी को मार्फत टेक्नोलोजी अपनाएर चाहिँ हाम्रो विभिन्न सेवाहरू हामीले कसरी दिने। हाम्रो एफएमसीजी को फुड बिजनेस, आइसक्रिमकै उदाहरण दिन्छु, हाम्रो आइसक्रिमको नयाँ बिजनेस छ। हामीले यो लकडाउन अवधिभित्र त्यो पहिलो आइसक्रिम हो जुन नेपालमा चाहिँ होम डेलिभरी भयो। त्यसैले हामीले चाहिँ त्यो अब स्टोरबाट मान्छे पसलमा आउन नसकेपछि हाम्रो उत्पादन आइसक्रिम होस् या मोटरसाइकल या गाडी होस्, हामीले हाम्रो उपभोक्ताका कसरी पुर्याउने भनेर त्यो होम डेलिभरीको सहज तरिकाले गर्ने, अनलाइनबाट कन्ट्याक्टलेस सर्भिस डेलिभरी, प्रडक्ट डेलिभरीतिर हामी लाग्यौँ र केही हदसम्म सफल पनि भए। बिजनेसै नभए भन्दा त्यसले गरेर अलिकति केही राहत पायो र हामीले चाहिँ सोच्नु पनि मौका पायो कि अब आएर भविष्यमा कुन दिशामा हामी जाने हो, कहाँ लगानी गर्ने हो। र हाम्रो आइटी बिजनेसमा पनि अलि हामी आबद्ध छौँ। आइटी हाम्रो व्हाइट ह्याट भनेर हाम्रो चाहिँ आइटी, लजिस्टिक्स, अनलाइन हाम्रो चाहिँ कन्सल्टेन्सी सर्भिस, ई लर्निङको बिजनेसलाई चाहिँ अब कसरी अगाडि बढ्ने भनेर त्यो दिशा चाहिँ र स्ट्र्याटेजी चाहिँ हाम्रो बढी क्लियर भएको छ। अब अगाडि बढेर चाहिँ त्यसलाई चाहिँ तीव्र गतिले विस्तार गर्दै विकास गर्दै लग्ने योजना चाहिँ हामी लकडाउन अवधिमा हामीले बनाउन सफल भयो। त्यसपछि तपाईँको एउटा प्यासन, एउटा म्युजिक त छैछ, राम्रो प्यासन छ, बाइक सम्बन्धी प्यासन पनि। यो लकडाउनले चाहिँ अब बाइकको त्यो क्याफे खोल्ने, त्यहाँ क्याफेटेरिया खोल्ने, त्यहाँ गर्ने योजना पनि तपाईँको थियो, लकडाउनले त्यसलाई हेल्प गरेको जस्तो लाग्यो मलाई।
अब हेल्पभन्दा पनि के भयो भने त्यसमा चाहिँ अलिकति तयारै थियो, डिले मात्रै भयो किनभने यो पब्लिक एरिया हो। अब पब्लिक एरियामा हुल गर्नु मिलेन, नेपाल सरकारको निर्देशन पालना गरेर सोसियल डिस्टेन्सिङ गरेर त्यसलाई चाहिँ पोस्टपोन मात्रै गरियो। तर त्यो भन्दै पनि त्यो अवधिभित्र पनि हामीले चाहिँ सोच्ने चाहिँ मौका पाएँ अब कसरी गर्ने, त्यसलाई चाहिँ सीमित रूपले कसरी खोल्न सकिने। अब सानो स्पेसमा हरेक एक लटमा 30 जना मात्रै भित्र हामीले चाहिँ प्रवेश गराउने व्यवस्था गर्ने, त्यो सबै हामी योजना गरिरहेछौँ। तर मलाई लाग्छ कि अब कोभिडमा चाहिँ पोस्ट कोभिड भन्ने कुरा हुँदैन, हामी कोभिडसँगै कसरी हामीले बाँच्ने भन्ने त्योतिर हामी लाग्नुपर्छ। त्यसैले त्यो न्यू नर्मलमा चाहिँ कोभिडसँग कसरी बाँच्ने, व्यक्तिगत रूपले आफ्नो जीवनशैली पनि परिवर्तन गर्ने र व्यवसायहरू पनि त्यही हिसाबले कसरी ट्रान्सफर्मेसन गरेर चाहिँ अहिलेको उपभोक्ताको निडहरू, सर्भिसहरू, डिलिभरीहरू मोर एफिसिएन्टली, मोर सेफली कसरी हामीले दिन सक्छौँ, त्यो बिजनेसहरू चाहिँ अब भविष्यमा चाहिँ हामी विकास हुँदै जान्छ। अरू बिजनेसहरू चाहिँ अलि धारसाईमै पर्ने सम्भावना पनि छ। भनेपछि तपाईँले कलेक्सन गरेको त्यो बाइकको सोरुम होइन, तपाईँले कलेक्सन गरेको अहिलेसम्म तपाईँको प्यासन त्यो अब सबैले हेर्न चाहिरहेको अवस्थामा तपाईँले त्यो सोरुमै राख्नु भएको छ, एउटा क्लब जस्तो गर्नुभएको छ, त्यो कहिले हेर्नु पाउने अब सबैले? अब नेपाल सरकारले जब चाहिँ हाम्रो चाहिँ भेला सम्मेलन पब्लिक एरिया खोल्नु मिल्छ भनेर चाहिँ निर्देशन आउँछ, त्यो पछि हामी लगतै हामीले खोल्छौँ। यो अब तपाईँको 19 वर्ष भयो होला, 19-20 वर्ष भयो तपाईँको बिजनेस करियर, पछाडि फर्केर हेर्दाखेरि होइन कस्तो पाउनुहुन्छ तपाईँ? सो मलाई लाग्छ धेरै काम गरियो, तर अझै धेरै काम गर्न बाँकी जस्तो लाग्छ। सिक्नु पनि र काम गर्नु पनि धेरै बाँकी नै छ। किनभने यो 20 वर्षको यात्रामा मैले आफ्नो व्यक्तिगत व्यवसाय हिमालयन, अक्सिजन, बाजुरत्न, त्यसै गरिकन फिलिप्स, अब आएर होन्डा र अहिले नयाँ हाम्रो प्रोजेक्टहरू पनि अगाडि बढिरहेछ। जस्तो हाम्रो एफएमसिजीको प्रोजेक्ट्सहरू, अब हाइड्रो पावरको, हस्पिटालिटीमा हामी लगानी गरेका छौँ, होटलहरूमा हामीले लगानी गरेका छौँ, हस्पिटलमा गरेका छौँ, स्वास्थ्य सेवामा। त्यो सँगसँगै अब धेरै सिक्ने मौका पनि पायो। र त्यो भन्दै पनि अब के लाग्छ भने धेरै काम गर्न बाँकी नै छ। किनभने आफ्नो व्यक्तिगत व्यवसाय भने एउटा कुरा हो र समग्र एउटा सिद्धान्त जुन मेरो मणिहर्ष बाजेदेखि भने आफ्नो काम भने आफ्नोलाई मात्रै होइन, आफ्नो मात्रै विकासप्रति तपाईँको जिम्मेवारी होइन, तपाईँको हाम्रो जिम्मेवारी भने सक्नेहरूले चाहिँ आफ्नो व्यवसाय सँगसँगै आफ्नो कर्मचारी कामदार, त्यसपछि आफ्नो ग्राहक र त्यसभन्दा पनि बाहिर हामीले चाहिँ समाज र राष्ट्रको पनि तपाईँको ठुलो दायित्व हुन्छ। त्यसैले त्यो हिसाबले पारदर्शी तरिकाले विकास गर्दै लग्नु सक्यो भने, सबैको विकास भयो भने स्वतः आफ्नो व्यवसाय बढ्दै जान्छ भन्ने त्यो सिद्धान्त लिएर हामी अगाडि बढ्न प्रयास गरिरहेछौँ। जस्तै अब तपाईँ यो सबै कुरा सुन्दाखेरि एकदमै सफल व्यक्ति जस्तो मान्छेलाई फिल पनि हुन्छ होइन, तपाईँ हुनु पनि छ। तर अन्तिममा आएर चाहिँ तपाईँ अरूलाई सुनाउनु पर्दाखेरि तपाईँको सफलताको कहानी सुनाउनु बढी रुचाउनुहुन्छ कि असफलताको कहानी बढी सुझाउनुहुन्छ? सो सफलता त अब सबैले देख्ने सफलतै होला होइन, तर कहीँ फेल पनि भन्नु के मिस पनि गर्नुभएको छ होला। त्यो सबैले देख्दा चाहिँ सफलतै देख्छन् होइन, भन्छन् ओ सफलता, उहाँ चाहिँ सफल व्यक्ति हो। तर त्यो सफलताको पछाडि जुन चाहिँ हामी अब झन्डैले 16-18 घन्टा काम गर्छौँ, दिन रात एक गरेर मेहनत पसिना बगाइरहेछौँ, त्यो चाहिँ धेरैले देख्दैन। र त्यो सँगसँगै तपाईँले भनेको जस्तो जति हामीले 10वटा मैले व्यक्तिगत व्यवसाय सञ्चालन गर्नु खोजेँ, बिजनेस सुरु गर्नु खोजेँ भने झन्डैले 7-8वटा त फेलै भएको छ, 2टा मात्रै सफल भएको छ। त्यसैले सफलता भन्दा पनि म चाहिँ आफ्नो असफलताको बारे कुरा गर्न चाहन्छु, जहाँ पनि मलाई एउटा चाहिँ मञ्च दिन्छ या एउटा अवसर दिन्छ। किनभने यो असफलताबाट सिक्ने अवसर चाहिँ सबैले पाओस् र मैले गरेको गल्ती अरूले दोहोऱ्याउन नपरोस् र त्यसले गर्यो भने उहाँको सफलताको चान्सेस अझ बढी हुन्छ। त्यसैले मलाई लाग्छ कि असफलताको बारे बढी कुरा गर्नुपर्छ, किनभने असफलता भएन निरुत्साहित हुने होइन। त्यो सफलता हुनलाई असफलताले गरेर के कहाँ तपाईँलाई पीडा पर्यो, के गल्ती गर्नुभयो, त्यो जानकारी हामीले दिनु सक्यो भने अहिलेको युवा पुस्ता जुन युवा उद्यमीहरू आइरहेछन् त्यसबाट सिकेर त्यो गल्ती उहाँले नदोहोऱ्याओस्। सो त्यो नदोहोऱ्याउन साथै उहाँको सफलताको सम्भावना अझ दोब्बर तेब्बर सम्भावना बढ्छ। तपाईँले एउटा शब्द एकदमै प्रयोग गर्नुभयो, युवा पुस्ता नयाँ आउने भन्नुभयो होइन, के सल्लाह सुझाव दिनुहुन्छ? नयाँ पुस्ताले चाहिँ
तपाईँ सफल हुनलाई अब हजुरको त व्यापारिक घराना छ, बाजे बा काकाहरूबाट सिक्नुभयो, उहाँहरू त्यो प्लेटफर्म छैन, उहाँलाई के सजेसन दिनुहुन्छ? के हो भने अब तपाईँले सोच्नु हुँदैन कि हेर्नुहोस् बाजे बुवा जे गरे पनि बाजे बुवाको कमाइबाट पनि भए तापनि तपाईँले त्यो सफलता र अझै विकास गर्न बढी मेहनत गर्नुपर्छ। झनै गाह्रो होइन? झनै गाह्रो हुन्छ होइन। तर त्यो भनेर अलिकति एडभान्टेज त थियो अवश्य पनि, किनभने अब बुवा बाजेको त्यत्रो काम भइसकेपछि एउटा प्लेटफर्म पाए, त्यहीँबाट सिक्ने मौका पाए, काम सम्हाल्ने मौका पाए, सुरुदेखि सुरु गर्नु परेन होइन। त्यसैले त्यो चाहिँ अवश्य पनि एउटा चाहिँ एक किसिमले म भाग्यशाली छु। तर जुन युवा उद्यमीहरू हुनुहुन्छ, उद्यमशीलता भने कसैको चाहिँ जन्मिँदै आउने होइन, त्यो सिक्नु सक्ने सिप हो। र सिप भन्दा पनि एउटा चाहिँ म केही गर्छु भनेर भित्रबाट जो आउँछ त्यो एउटा चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ भनेर ठान्नुभयो भने तपाईँको आधा कामभन्दा बढी त्यही तपाईँ सफल हुनु सक्नुहुन्छ। आत्मबल डरो चाहिँ आत्मबल एकदम हुनु पर्यो। र आत्मबल एउटा चाहिँ हाफ भनेको आत्मबलै हो, आधाभन्दा बढी काम। त्योभन्दा तपाईँले चाहिँ आफ्नो एक तपाईँको सपना के हो, सपना साकार गर्न तपाईँले त्यो आइडियालाई एक्चुअली रियालिटीमा ल्याउन तपाईँको बजार छ कि छैन, मार्केटमा त्यो उत्पादन र सेवाको माग छ कि छैन, त्यो छ भने कसरी त्यहाँ चाहिँ डेलिभरी गर्ने सिस्टम तपाईँले र तपाईँको प्रतिस्पर्धी भन्दा त्योभन्दा कसरी राम्रो हुन्छ, तपाईँको युनिक सेलिङ पोइन्ट के हो, र त्यो अध्ययन र आफ्नो त्यो चाहिँ जोस जाँगरसँग त्यो अध्ययन गरेर अगाडि बढ्यो भने तपाईँ सफल हुनसक्छ। र त्यो सँगसँगै एकजना, मैले जहिले पनि भन्छु, एकजना गुरु या एकजना मेन्टर जुन चाहिँ त्यो क्षेत्रमा अनुभवी छन्, उहाँबाट सल्लाह लिनुभयो भने तपाईँले, अघि मैले असफलताको कुरा गरेँ होइन, उहाँले पनि भन्छ तपाईँले यहाँ चुनौती छ, यसरी असफल हुन्छ है, ध्यान दिनु भन्यो भने तपाईँले त्यसबाट निस्किएर त्यो असफलतालाई सफलतामा बदलेर त्यही गल्ती नदोहोऱ्याइकन अगाडि बढ्यो भने तपाईँको व्यवसाय चाहिँ छिटो सफल हुन्छ। र धेरै सम्भावना छ। नेपालमा सम्भावना छैन भन्छ, हाम्रो सानो राष्ट्र भन्छ, कहाँ सानो राष्ट्र, 3 करोडको जनसङ्ख्या छ, युवाको जनसङ्ख्या धन 50% भन्दा पनि बढी। जो युवाको भने जनसङ्ख्या बढी हुने भने यो देशको एउटा मेरुदण्डको रूपमा एउटा चाहिँ सबैभन्दा ठुलो बल भने युवाहरू हो यो देशको होइन, जसले चाहिँ म त भविष्य मात्रै भन्दैन, युवा भनेको वर्तमान र भविष्यको नेतृत्व गर्नुपर्ने हो। अहिले जुनसुकै क्षेत्रमा तपाईँ हेर्नुभयो भने अग्रजहरू हुनुहुन्छ, कसले हाम्रो भविष्य निर्धारण गरिरहेछ, कसले हाम्रो भविष्य कसो हुनुपर्छ भनेर परिकल्पना गरिरहेछ, सबै अग्रजहरू। तर त्यो अग्रजहरू त्यो भविष्य देख्छ कि देख्दैन, त्यो भविष्य उनीहरूले बनाइरहेको सुनिश्चित गरेर हाम्रोलाई हो। त्यसैले हामी अहिले नेतृत्वमा लागेर त्यो भविष्य के हुनुपर्ने, कसरी हुनुपर्ने गरेर अहिले नेतृत्व गरेर मेहनत गरेर त्यो भविष्यलाई सत्यमा हामीले लग्नु या रियालिटी बनाउनलाई चाहिँ हाम्रो ठुलो रोल हुन्छ। र त्यसको लागि चाहिँ हामी जुनसुकै क्षेत्रमा भए पनि युवाहरूले नै लागेर काम गरेर मेहनत गरेर नेतृत्व गरेर अगाडि बढ्नुपर्छ। तपाईँको हबीको कुरा गर्नु पर्दाखेरि तपाईँ चाहिँ फिल्ममा पनि अलिअलि इन्ट्रेस्ट, सङ्गीतमा लागि कुरा पनि गरिसकेँ, फिल्ममा पनि लगानी गर्नुभएको छ। त्यो प्रोजेक्ट पनि कोभिडले कारण अर्केको छ, काठमाडौँ म्यान फ्रम काठमाडौँ भन्ने चाहिँ, त्यसमा त्यो प्रोजेक्ट चाहिँ कहिले आउँछ? सो एउटा त अब सङ्गीतमा सोख छ, तर सोख छ भन्नेमा राम्रो हुनुपर्छ तर मैले फेसबुकमा तपाईँको कहिले गएको सुन्छु त्यो, तर राम्रो हुनुपर्छ भनेको छैन। अब त्यो प्रयास हो, एउटा प्रयासमा चाहिँ मलाई के लाग्छ भने तपाईँको केही कुरा छ तपाईँलाई आत्माबाट तपाईँलाई खुसी पार्छ भने त्यो तपाईँ अगाडि बढ्नुपर्छ। अरूले के सोच्छ छोडिदिनुहोस् होइन, खुसी गाह्रो फेसबुकमा राख्नु। अनि त्यो भने एउटा चाहिँ एक किसिमले आफ्नो चाहिँ यु से अलवेज पुट योर सेल्फ आउट देयर भन्छ नि, डर लागेको चिज गर्नुपर्छ। त्यसैले डर लागेको चिज गर्यो भने त्यो डरबाट पार हुन्छ र तपाईँले चाहिँ सफलता हासिल गर्नुहुन्छ। र तपाईँले अरूले के सोध्छ, यो भन्ला त्यो भन्ला भने त्यो डर लाग्यो भने तपाईँले कहिले पनि, मेरो क्वेसन के थियो, तपाईँले ठुलो बिजनेसम्यानलाई अब गीत गाएर फेसबुकमा राख्नु, मलाई फिल्ममा लगानी गर्नु, के मान्छे सोच्ला, त्यस्तो तपाईँलाई कहिले पनि त्यस्तो फिलिङ चाहिँ आएन? होइन, अब त्यस्तो लाग्नु पनि हुँदैन। मैले भने नि, किनभने तपाईँ आफूप्रति विश्वास हुनु पर्यो र तपाईँले क्रिटिसिजम भने कन्स्ट्रक्टिभली लिनु पर्यो। जेसुकै राम्रो काम गर्नुहोस्, जेसुकै नराम्रो काम गर्नुहोस्, हेर्नुहोस् तपाईँले मान्छेले औँला ठहराइहाल्छ, यसले यो गर्यो, यसले यो राम्रो काम गरे पनि तपाईँले होइन मान्छेले भनिहाल्छ, नराम्रो गऱ्यो भने झन् भनिहाल्छ। त्यसैले त्यसबाट मुक्त भएर जो तपाईँले सक्नुहुन्छ गर्ने, अरूको सोच विचारमा बढी ध्यान नदिने, तर समग्र रूपमा असल तरिकाले
आफ्नोलाई मात्रै होइन सबैकोलाई राम्रो भएर अगाडि बढ्ने होइन र पारदर्शी तरिकाले काम गर्ने र सबैको हितमा काम गर्ने भने एउटा त्यो बोक्यो भने जहिले पनि एउटा राम्रै हुन्छ जस्तो लाग्छ। अब फिल्मको कुरा गर्दा के हो भने म्यान फ्रम काठमाडौँ भने रिलिज भइसक्यो, तर त्यसको स्ट्र्याटेजी झन्डैले 6-8 महिना अगाडि नै रिलिज भइसक्यो। तर त्यो हामीले किन लगानी गरेको भने एउटा धेरै हामीले लगानी गरेको थिएन, एउटा टोकन अमाउन्ट मात्रै हो, किनभने साथीको प्रोजेक्ट थियो। त्यसको किन लगानी गर्ने भन्दा रहस्य के हो भने मलाई लाग्छ कि एन्टरटेनमेन्ट सेक्टर, मुभी सेक्टरमा ठुलो सम्भावना छ र नेपालमा ट्यालेन्ट पनि छ आर्टिस्टहरूको। त्यसलाई प्रोत्साहन गर्न सक्ने हामी सहयोग गरौँ भनेर त्यो प्रोजेक्टमा हामीले लगानी गरेको हो। समान स्वरूप हो कि हजुरको इच्छा प्यासन पनि हो? त्यो अघि भने एक किसिमले प्यासन चाहिँ होइन, एक किसिमले चाहिँ त्यो क्षेत्रमा सम्भावना छ, एउटा बिजनेस डिसिसन हो। बिजनेस डिसिसन भएर हामीले गरेको हो एउटा कुरा, र दोस्रो कुरा एक किसिमले त्यो प्रोजेक्ट जस्तो सुकै भए तापनि फाइनान्शियल गेनको लागि मात्रै होइन, यहाँ चाहिँ सम्भावना छ है भविष्यमा यो सेक्टर चाहिँ राम्रो गर्नुपर्छ र सम्भावना छ भनेर त्यो एउटा हौसला बढाउनु भए पनि हामीले चाहिँ या देखाउनु भए पनि हामीले लगानी गरेको हो। अब त्यो नेपाल मार्केटको लागि खास फिल्म बनाएको थिएन, 2 फेजमा थियो। एउटा चाहिँ बाहिर इन्टरनेसनल फिल्म फेस्टिभलमा प्रिमियर गर्ने अनि सेकेन्ड फेजमा मात्रै नेपालमा ल्याउने भनेर। त्यसैले बाहिर चाहिँ त्यो प्रिमियर भइसकेको छ, राम्रै रिभ्यू आएछ। अब यो कोभिड खोलेपछि यहाँ पनि हामीले चाहिँ गर्नेछौँ र केही अस्ति देखाइ पनि सकेको छ, हप्ता दिन त रिलिज गरेर। अब अलिकति प्रसङ्ग बदल्नु पर्दा हजुर चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होइन, त्यसमध्ये नै उद्योग वाणिज्य महासङ्घमा पनि तपाईँ आबद्ध भएर कार्यक्रम गर्नुभएको छ। धेरै कार्यकाल चाहिँ सदस्य रूपमा गर्नुभयो। पछिल्लो समय उपाध्यक्षको अहिले चुनाव आउँदैछ, कोभिडले रोकेको उपाध्यक्षकोमा पनि तपाईँ प्रत्याशी हुनुहुन्छ। के छ त्यो सङ्गठनमा लाग्नुको अनुभव के छ? त्यहाँ के गर्न सक्नुभयो, के गर्न चाहनुहुन्छ, के गर्ने इच्छा छ? सो हाम्रो त्यहाँ म महासङ्घको मेरो इतिहासको बारे बोल्नु पर्दा म महासङ्घ आबद्ध भएको झन्डैले मेरो 20 वर्ष जति नै भइसकेको छ। म जबदेखि कलेजबाट फर्केँ मैले नेपाली युवा उद्यमी मञ्चसँग म आबद्ध भएर काम गर्ने मौका पाएँ र पछि अध्यक्ष पनि भएँ। र नेपाली युवा उद्यमी मञ्च भनेको उद्योग वाणिज्य महासङ्घसँगै जोडेर धेरै हामीले काम कार्य गर्थेँ र युवाहरू त्यहाँबाट चाहिँ बिस्तारै महासङ्घप्रति पनि आकर्षित होस् भनेर त्यो योजना लिएर चाहिँ महासङ्घसँगै हामी धेरै काम गर्थ्यौँ उद्योग वाणिज्य महासङ्घसँग। सो त्यो अन्तर्गत बसेर हामीले चाहिँ एउटा रोजगारी सृजना गर्ने नेपाल युथ बिजनेस फाउन्डेसन, थितो बिना ऋण दिने, त्यो पनि 15 वर्ष अगाडि हामीले झन्डैले 100 जना जतिलाई त्यो थितो दिएर ऋण थितो बिना दिएर 100 जना जति रोजगारी सृजना गरे। त्यसै गरिकन हामीले मेड इन नेपाल भनेर प्रोजेक्ट हामीले सुरु गरे, जसको भावना चाहिँ आफ्नो भनेको आफ्नै हो। नेपालीहरूले आफ्नो नेपालमै बनेको उत्पादन र सेवा प्रोत्साहन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, किनभने नेपाली भने सबैभन्दा ठुलो उपभोक्ता नेपाली उत्पादन सेवाको आफै स्वयं हो। त्यसैले त्यो भयो भने चाहिँ आत्मनिर्भरतातिर जान्छ भनेर हामीले मेड इन नेपाल प्रोजेक्ट पनि स्थापना गरेँ। त्यसपछि मैले महासङ्घमै प्रवेश गरेँ, उद्योग वाणिज्य महासङ्घमा, अनि त्यसमा मैले 4 कार्यकाल भइसकेको छ उद्योग वाणिज्य महासङ्घमा मेरो कार्य समितिमा। सर्वप्रथम त मैले त्यहाँ एफएनसीसीआई प्रोडक्टिभिटी क्वालिटी कमिटीको सभापतित्व गरेँ। त्यस पश्चात म गएर एफएनसीसीआई नेसनल एक्सलेन्स अवार्ड भनेर त्यो प्रोजेक्टमा चाहिँ मैले त्यो कमिटीको सभापतित्व गरेँ। त्यसपछि कर राजस्व विभागमा मैले सभापतित्व गरेँ त्यो समितिको। अब आएर चाहिँ मैले ब्याङ्क, फाइनान्स र वित्तीय समितिको सभापतित्व गरिरहेको छु र अहिले आएर हामी राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्कर्स एसोसिएसनसँग सहकार्य सल्लाह दिइकन अहिले खास गरी यो मौद्रिक नीतिमा चाहिँ अलिक काम गर्न हामीले मौका पनि पाएँ र काम र मेहनत गरिएको हाम्रो पुरा सम्पूर्ण टिम, महासङ्घको नेतृत्व, अध्यक्षज्यू, वरिष्ठज्यू सबै र समितिको साथीहरूको सबै सरसल्लाह लिएर केही हदसम्म हामीले केही मौद्रिक नीति मार्फत उद्योग व्यवसायहरूलाई केही राहत पनि दिन हामी सफल भएका छौँ। र अब उपाध्यक्षको पदमा हुनुहुन्छ, यदि तपाईँको समूहले जित्नुभयो भने एउटा आरोप लाग्न गर्छ कि उद्योग वाणिज्य महासङ्घमा राजनीति पनि धेरै छ भन्ने छ। तपाईँ चाहिँ राजनीति छैन भन्नु र विभिन्न सञ्चार माध्यम तपाईँले आफ्नो धारणा पनि हाल्नु भएको छ कि अब तपाईँहरू गइसकेपछि नेपालीको हितको लागि मात्र काम गर्नुहुन्छ अथवा राजनीति त्यहाँ हटाउने सम्भव के छ त्यहाँ यावट कुराहरूमा? सो सर्वप्रथम त त्यहाँ राजनीति छ, राजनीति नभएको होइन। त्यही परिवर्तन गर्न
हामी चाहिँ प्रवेश गर्न ला हो। हामी त्यहाँ नेतृत्वमा आयौँ भने उद्योग वाणिज्य महासङ्घ भनेको सबैभन्दा ठुलो उद्योग व्यवसायहरूको छाटा सङ्गठन हो। त्यसको उद्देश्य भनेको सबै हाम्रो साना मझौला उद्योगदेखि लिएर सबैभन्दा ठुलो उद्योगीहरूको हक हितको लागि, आर्थिक विकासको लागि हामी काम गर्ने हो, रोजगारी सृजना गर्ने हो र समग्र रूपमा चाहिँ प्रस्पेरिटी एउटा चाहिँ इन्क्लुसिभ ग्रोथको काम गर्ने हो। त्यसैले त्यो गर्न त्यो प्रोफेसनल अर्गनाइजेसनमा राजनीतिको केही ठाउँ छैन। त्यसैले त्यो संस्था उद्योग व्यवसायको संस्थामा राजनीति मुक्त गर्नुपर्छ। हामी आर्थिक एजेन्डामा जानुपर्छ। हाम्रो योजना 10 वर्षको एउटा आर्थिक इकोनोमिक रोड म्याप निकाल्न हामीले अहिले नेतृत्वसँग प्रयास गरिरहेका छौँ। यो नयाँ नेतृत्व आउनेले र 10 वर्षसम्म कहाँ नेपालको आर्थिक विकास अर्थतन्त्र कहाँ लग्ने भनेर हाम्रो चाहिँ त्यो एउटा रोड म्याप बनाइसकेपछि 10 वर्षको रोड म्याप बनाएपछि त्यो मार्गदर्शनमा हामी सबै लाग्छौँ र त्यो हो एजेन्डा, राजनीति मुक्त गर्ने, उद्योग व्यवसाय प्रति जुन चाहिँ हाम्रो हक हित र अर्को एउटा मुख्य एजेन्डा अहिले के हो भने नेपाल सरकारबाट हामीलाई चाहिएको हामीले एक किसिमले मान सम्मान र सुरक्षा निजी क्षेत्रलाई चाहिन्छ। त्यो तीनटा कुरा दिनु सक्नुभयो र स्थायी नीति दिनु सक्यो भने निजी क्षेत्र भने देशको मेरुदण्डको रूपमा आर्थिक विकास गर्ने, रोजगारी सृजना गर्ने, आत्मनिर्भर हुने किसिमले काम गरेर अगाडि बढाउने क्षेत्र हो। सो त्यसको लागि तर मान सम्मान र सुरक्षा दिनु पर्यो र नीतिगत स्तरमा हामीले चाहिँ स्थायी नीतिको लागि विभिन्न तह सम्बन्धित गभर्नमेन्ट निकायमा सरसल्लाह गरेर जुन इकोनोमिक रोड म्यापको हामी एन्भिजन गरिरहेछौँ 10 वर्षको कुन कुन प्राथमिकता क्षेत्र हुन्छ, कहाँ कहाँ रोजगारी सृजना हुन्छ, हरेक क्षेत्रमा कस्तो नीति आउनु पर्यो, त्यो हिसाबले हामी लाग्यौँ भने चाहिँ मलाई लाग्छ कि हामी यो 10 वर्षभित्र हामी आत्मनिर्भर हुन्छौँ, आर्थिक विकास हुन्छ र हामी चाहिँ लिस्ट डेभलप कन्ट्री होइन, हामी चाहिँ डेभलपिङ कन्ट्रीमा आउन सक्छौँ। जीडीपी पनि $1000 नागिसकेको छ। यो 10 वर्षभित्र हामीले झन्डैले $2000 जीडीपी पर क्यापिटा पुर्याउन सक्यौँ भने चाहिँ सम्भव छ। यो सबै भन्नु गर्नलाई किनभने सरकारको भूमिका, सरकारको रवैया, त्यहाँ सरकारको राजनीतिक अस्थिरता हैन, अब बहुमतको सरकार हो भने यहाँ विभिन्न व्यापारीलाई प्रहार हुने, करको दायरा छ, यी आवट कुराहरू छ। सम्भव छ त यो सबै? अवश्य पनि सम्भव छ, अवश्य पनि सम्भव छ। तर त्यो सम्भव हुनलाई एकैचोटि अहिले हेर्दा चाहिँ लामो यात्रा असम्भव जस्तो लाग्छ। तर त्यसलाई हरेक कदम तपाईले चाहिँ उद्देश्य पुग्नलाई त्यसलाई चाहिँ चरणबद्ध हामी काम गर्दै गऱ्यौँ भने नेपाल जस्तो देश, यति सुन्दर देश, यति हाम्रो चाहिँ प्राकृतिक सुन्दरता, यति सम्भावना भएको क्षेत्र, कृषि क्षेत्रमा कुरा गर्नुहोस्, ऊर्जा क्षेत्रमा कुरा गर्नुहोस्, पूर्वाधारमा कुरा गर्नुहोस्, सबै उद्यमशीलताको कुरा गरे, अहिले डिजिटल इकोनोमीको कुरा गरिरहेका छौँ, टेक्नोलोजीको अवश्य पनि सम्भव छ र यो हुने नै छ। छिटो र ढिलोको मात्रै कुरा हो। हामीले अलि छिटो यो विकासको बाटोमा हामी लागौँ, आर्थिक विकास हो भनेर अलिकता हामी युवाहरू यो क्याटलिस्ट फर चेन्ज भन्छौँ नि, अलिक छिटो गरौँ भनेर मात्रै लागिरहेको हो। तर विकास चाहिँ अवश्य पनि हुन्छ। तर सरकारको रवैया, अब रवैया भन्दा तपाईँले इतिहास बिर्सिनु हुँदैन होइन। तपाईँले इतिहास के हेर्नु पर्यो भने हाम्रो इतिहास विगत यो 20 वर्ष मात्रै हेर्नु पर्यो भने कस्तो थियो स्थिति। हामी द्वन्द्वकालमा थियौँ, हडताल बन्द महिनौ हुन्थ्यो। तर विश्वभरि विभिन्न देशहरूमा पनि नभए होइन, द्वन्द्वकाल थियो, सिभिल वार थियो। तर के गर्यो त त्यहाँ त पुरा कि जेनोसाइड गर्यो कि अर्थतन्त्रै ध्वस्त भयो। तर नेपालको उदाहरण हेर्नुभयो भने विश्वकै सबैभन्दा बेस्ट प्र्याक्टिस र बेस्ट एक्जाम्पल हो, जुन चाहिँ न जेनोसाइड भयो, पिसफुली ट्रान्जिसन भइकन हाम्रो माओवादी पार्टी अहिले नेपाल सरकारमा सबैभन्दा ठुलो पार्टी हुनेर आयो, सरकार पनि चलायो, पिसफुल ट्रान्जिसन। त्यसबाट कन्स्टिट्युएन्ट एसेम्ब्लीमा आयो, त्यसपछि आएर हामी परिणित भइकन अब त हामी फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल, कन्स्टिट्युसन छ, स्थायी सरकार छ। त्यसैले त्यो लामो इतिहास आयो भने यति राम्रोसँग हाम्रो ग्लोबल बेस्ट प्र्याक्टिस र इक्जाम्पल भएर ट्रान्जिसन भएको छौँ, अर्थतन्त्र ध्वस्त भएको छैन र स्थायी सरकार पनि आइसकेको मलाई लाग्छ कि अब अलिकता नेपाल सरकारले नीतिगत रूपमा प्लान भिजन चाहिँ अलि तरिका, कागजमा हाम्रो धेरै कुरा राम्रो छ, कागजबाट कार्यान्वयन गरिकन अर्थतन्त्रलाई ध्यान दिइकन अगाडि बढ्यो भने हामी समृद्धिको बाटोमा अवश्य पनि लाग्छौँ। पछिल्लो समय होइन कोरोनाले गर्दाखेरि ज्योति समूहको व्यवसाय
कस्तो असर परेको छ तपाईँहरूको त अघि पनि कुरा छ 3000 भन्दा बढी चाहिँ कर्मचारी व्यवस्थापनको कुरा छ के गर्नु भएको छ सो असर धेरै नै परेछ भन्छन् कि सानोलाई असर परेछ सानो मझौलो उद्योगलाई असर परेछ अवश्य पनि असर परेछ त्यहाँ किनभने एकदमै अप्ठ्यारो परिस्थिति छ त्यो हामीलाई थाहा छ तर ठुलोहरूलाई पनि धेरै ठुलै असर परेछ तर अलिकति ठुलोको र सानोकोमा के अन्तर छ भने सानोको चाहिँ अलिकति रिजर्भ कम हुने भएको हुनाले तारासाईमा जाने पेमेन्ट गर्न नसक्ने त्यसैले अहिले जुन हामीले नेपाल सरकारले बजेट मार्फत कोरोना रिलिफ फन्ड भनेर जीडीपीको टोटल 4% एलोकेट गरेको छ 150 अर्ब त्यो पहिला त्यहाँ जानुपर्छ दैनिक रोजगारीदेखि जुन चाहिँ जीविका बचाउनेतिर ल्याग्नुपर्छ त्यो चाहिँ डाइरेक्ट त्यहाँ इन्जेक्ट भएर त्यो रिलिफ प्याकेज आउनुपर्छ अब ठुलो व्यवसायमा पनि हामीले अब नेपाल सरकार अन्तर्गतै हामीले छलफल गरेर उद्योग वाणिज्य महासङ्घले रोजगारदाता परिषदसँग ट्राइपार्टाइड अग्रिमेन्ट जुन चाहिँ विभिन्न ट्रेड युनियन र नेपाल सरकारसँग बसेर यो लकडाउनको अवधिमा 50% सम्म हामीले चाहिँ तलब दिने भनेर त्यही कायम गरिकन हामी अगाडि बढिरहेछौँ तर अवश्य पनि गाह्रो छ तर मलाई लाग्छ कि जति चुनौती छ त्यसबाट अवसर पनि देखिन्छ कर्मचारीहरू निष्कासन गर्ने नयाँ कर्मचारी अलिक कटौती गर्ने यसमा चाहिँ जतिसम्म लागेको छ अहिलेसम्म हामी लागेका छैनौँ होइन लागेका छैनौँ किन गर्नु पनि हामी चाहँदैनौँ सकभर किनभने परिवार भने हाम्रो एक्सटेन्डेड परिवारको सदस्य भने हाम्रो कर्मचारी कामदारहरू पनि हुन् हाम्रो कम्पनीको प्रतिनिधित्व गर्ने भने पनि उहाँ नै हो त्यसैले अहिलेसम्म हामीले गर्ने सोच पनि छैन जतिसम्म हामी सक्छौँ हामीले त्यो कन्टिन्यू नै गर्छौँ त्यसैले ले अफ गर्ने त्यस्तो हाम्रो अहिले योजना छैन तर बाध्यतावश बिजनेसै सर्भाइभ हुनु सकेन भने जतिसम्मको मात्रै कुरा होइन अब अर्को 3 महिना 6 महिना लकडाउनै भयो भने अब त्यो परिस्थितिले व्यवसाय नै चलाउन सकेन भने अर्को अवस्था आउला त्यो जतिसम्मको मात्रै होइन समग्र रूपमा निजी क्षेत्रको स्थिति हो त्यो त्यसैले त्यस्तो अवस्था नआओस् अहिले हामी चाहिँ काम गर्दै अगाडि बढौँ ठिक छ अहिले लकडाउनमा नगएको एउटा चाहिँ सकारात्मकै कुरा हो तर त्यो सँगसँगै लकडाउन नहुनु साथै फेरि यो महामारी कोभिड फैलिने डर छ त्यसैले सबै कार्यस्थल अफिस हाम्रो चाहिँ उद्योगहरूमा सुरक्षा मापदण्ड अपनाइकन सुरक्षित तरिकाले हामीले चाहिँ आफ्नो व्यवसाय र उद्योग चलाउन चाहिँ हामी पनि प्रयास गरिरहेछौँ र म सबैलाई त्यही गर्न चाहिँ आग्रह गर्छु किनभने यो बिग्रिँदै गयो भने फेरि लकडाउनको परिस्थिति आउँछ त्यसैले हामीले जिम्मेवारी लिइकन आफ्नो कार्यस्थल कामदारको सुरक्षा हाम्रो जिम्मेवारी भएको हुनाले त्यो प्रति ध्यान दिइकन सुरक्षित तरिकाले हाम्रो आफ्नो काम कार्य अगाडि बढाउनुपर्छ अब यो कोभिडको होइन महामारी झन् बढिरहेको अवस्थामा होइन के छ अब तपाईँको बिजनेसको माहौल के छ हाम्रो यो तपाईँ लोकल एरियामा हुनुहुन्छ कोर सिटीमा महामारी झन् आएको छ होइन यसलाई तपाईँले कसरी अब एनालाइसिस गर्नुभएको छ अब एनालाइज गर्ने भन्दा पनि हामीले कसरी सहयोग गरौँ यसलाई निरन्तरमा ल्याउन के भूमिका निजी क्षेत्र मार्फत या म व्यक्तिगत रूपले हामीले ज्योति ग्रुप मार्फत गर्न हामी प्रयास गरिरहेछौँ किनभने यो कसैको कन्ट्रोलमा छैन यो नेपाल सरकार जुन हामी सबैको अभिभावक हो उहाँको जिम्मेवारी हो तर उहाँलाई हातेमालो गरिकन सहयोग गर्ने के गर्न सक्छौँ हामी ज्योति समूहप्रति हामी पुरा हाम्रो जिम्मेवारी निभाउन र सहयोग गर्न तयार छौँ त्यही अन्तरमा हामीले लकडाउन सुरु हुन साथै जे हामीसँग स्टक थियो ब्याकप्याक स्प्रेयर भनेर हाम्रो हन्डाको थियो त्यो सबै हामीले हेल्थ मिनिस्ट्रीलाई हस्तान्तरण गरिसके किनभने पब्लिक एरियामा डिसइन्फेक्ट स्प्रे गरिकन त्यसै गरिकन हामीले नेपाल मेडिकल एसोसिएसनसँग हाम्रो पुरा अफिसकै कल सेन्टरलाई परिणित गरिकन कोरोना हटलाइनको हिसाबले हामीले त्यसलाई हस्तान्तरण गरेर त्यहाँबाट इन्फर्मेसन डिसेमिनेसन गर्ने नेपाल मेडिकल एसोसिएसनलाई गरिसके हामी नेपाल इनोभेसन सेन्टरसँग पनि मिलेर जति सकभर हामीले चाहिँ पिपी बनाउने त्यसले गरेर चाहिँ सुरक्षाकर्मी फ्रन्टलाइनमा भएको हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित होस् भनेर त्यो पनि प्रयास हाम्रो जारी नै छ त्यसैले सकभर अहिले हामीले चाहिँ कसरी हामीले चाहिँ यो महामारीसँग एकजुट भएर हामी लड्ने नेपाल सरकारलाई कसरी सहयोग गर्ने निजी क्षेत्रबाट र व्यक्तिगत ज्योति ग्रुपबाट त्योतिर हाम्रो चाहिँ प्रयास निरन्तर रूपमा जारी नै छ अब ज्योति समूह भन्ने बित्तिकै बाइकसँग रिलेटेड बिजनेस भनेर प्रमुख रूपमा चिनिन्छ बाइकको कुरा गर्दाखेरि हामीले आयात गरेर धेरै घाटा पनि बेहोरिरहेका छौँ होइन ज्योति समूहले कहिले पनि सोचेन हामीले आफै बाइक निर्माण गर्ने यहीँ उत्पादन गर्ने ताकि उपभोक्तालाई कम रेटमा त्यति कर नतिरिकन बाइक चलाउने तपाईँहरूको सोचमा त्यो कहिले आएन सो अवश्य पनि आएको छ र त्यो योजना चाहिँ तपाईँले छिटो नै त्यसलाई चाहिँ एक्चुअल रियालिटीमा देख्न सक्नुहुने सम्भावना चाहिँ छ
तर यो उद्योग जुनसुकै स्थापना गर्दा पनि एउटा हामीले के विचार गर्नु पर्यो भने हामीले चाहेर मात्रै हुँदैन, त्यो वातावरण हुनु पर्यो। अहिले मैले भने सरकारले वातावरण बनाउनु पर्यो, वातावरण हुनु पर्यो र उद्योग फुस्टाउने स्थायी नीति, इन्सेन्टिभ्स र प्रोत्साहन नेपाल सरकारबाट हुनु पर्यो। नत्र भए व्यवसाय हो, ठुलो उद्योग स्थापना गर्न जग्गा किन्नु पर्यो, जमिन किन्नु पर्यो, बिजुली पुर्याउनु पर्यो, त्यहाँ बाटो पुर्याउनु पर्यो, सयौंजनालाई रोजगारी दिनु पर्यो, अनि त्यो पछि कमाउनै सकेन र हामी इम्पोर्टहरूसँग ट्रेडसँग कम्पिटै गर्न सकेन भने कसरी उद्योग सस्टेन हुन्छ, कसरी प्रफिटेबल हुन्छ? त्यसैले नेपाल सरकारले यही असेम्ब्ली इन्डस्ट्रीलाई प्राथमिकता दिनुपर्छ। त्यो दिएर त्यो अन्तरमा इम्पोर्ट र असेम्ब्लीमा बढी इन्सेन्टिभ दियो भने हामी मात्रै होइन, धेरैले असेम्ब्ली इन्डस्ट्रीमा लगानी गर्छ। अहिले नभएको होइन, असेम्ब्ली इन्डस्ट्रीमा छ, लगभग एमआरपीमा ट्रान्सलेट गर्दा 4% जति फाइदा हुन्छ यही असेम्ब्ली गर्दा। तर 4% भने एकदमै न्यून भयो, त्यसलाई बढाएर एटलिस्ट 8 to 10 गर्यो भने चाहिँ त्यो मूल्य जुन बचत भएको त्यो हामीले ग्राहकमा पनि पास डाउन गर्न सक्छौँ। त्यसै गरी रोजगारी पनि सृजना गर्छौँ। त्यति मात्रै होइन, पछि आएर विभिन्न ब्याक एन्ड इन्डस्ट्री सप्लाई चेन पनि डेभलप हुन्छ त्यहाँ। त्यसैले तर त्यसको लागि स्थायी नीति चाहियो, त्यो वातावरण दिन, त्यो स्थायी नीति र प्रोत्साहन गर्न चाहिँ नेपाल सरकारबाट त्यो नीति आयो भने चाहिँ सकभर छिटो नै यो सम्भावना हामीले मात्रै लगानी गर्ने होइन, हामी त लागि नै सकेका छौँ, हाम्रो अध्ययन भइरहेको धेरै भइसक्यो, हामी तयारीमै छौँ, हामी गर्छौँ नै यहाँ। तर त्यो बाहेक अरू अटोमोबाइल म्यानुफ्याक्चर मात्रै नभनौँ, असेम्ब्लीको मात्रै नगरौँ, कृषिकै कुरा गरौँ, तपाईँले कन्स्ट्रक्सन मटेरियलकै कुरा गरौँ, अरू कम्पोनेन्ट म्यानुफ्याक्चरिङकै कुरा गरौँ, हामीले यहाँ ठुलो ठुलो उद्योग खोल्नु पर्दैन नि। हामीले त त्यत्रो हाम्रो माथि चीन तल भारत भनेको सबैभन्दा विश्वकै सबैभन्दा ठुलो मार्केट हो। हामीले किन मोटरसाइकलै यहाँ बनाउनु पर्यो? मोटरसाइकलको सानो एउटा कार्बोरेटर बनाएर पठाइदिउँ न बाहिर, कम्पोनेन्ट बनाउन। ल कार्बोरेटरै किन बनाऊ? कार्बोरेटरको सानो भित्रको पिन एउटा पनि बनाएर हामी चीन या भारतमा एक्सपोर्ट गर्न सक्यौँ भने त्यो कम्प्लिमेन्ट्री इन्डस्ट्रिजहरू हामीले बनाउन सक्छौँ, विच फिड्स द लार्जर इन्डस्ट्रिज इन इन्डिया एन्ड चाइना, विच इज द ह्युज मार्केट। सो त्योतिर पनि कम्प्लिमेन्ट्री इन्डस्ट्रिजमा हामी जाउँ। र दोस्रो, नेपालमा हामी भोल्युम वाइज क्वान्टिटेटिभमा हामी भोल्युममा कम्पिट गर्न सक्दैनौँ इन्डिया र चाइनासँग। तर हामी क्वालिटीमा हाम्रो जुन सिप छ, ह्यान्डिक्राफ्टकै कुरा गरौँ, कृषिकै कुरा गरौँ, भ्याल्यु एडिसन गरेर हाम्रो हाई भ्याल्यु मेडिसिनल हर्ब्स, एग्रिकल्चर, फलफुल, त्योतिर क्वालिटेटिभमा हामीले फोकस गऱ्यौँ भने भ्याल्यु पनि हुन्छ, प्राइस पनि आउँछ र राम्ररी हामीले चाहिँ जुन ट्रेड डेफिसिटको हामी ठुलो हाम्रो चाहिँ समस्या भइरहेछ, आत्मनिर्भरतातिर हामी लाग्न सक्छौँ। भनेपछि तपाईँले भनिरहँदाखेरि अब ज्योतिसम्मले यी यावत कुराहरूमा पनि तपाईँ जुन जुन कुरा सेक्टर देखाउनु भयो, यहाँ लगानी गर्ने सोच चाहिँ पलाएको हो अथवा गर्दै हुनुहुन्छ? सो अवश्य हामीले त गरि पनि सक्यौँ होइन, किनभने टुरिज्मको सेक्टरमा हाम्रो अलि लगानी हाम्रो होटलतिर पनि भइसक्यो, स्वास्थ्य क्षेत्रमा आवश्यकता हो आत्मनिर्भर, हाम्रो लगानी स्वास्थ्य क्षेत्रमा पनि छ, ऊर्जा क्षेत्र अर्को प्राथमिकता क्षेत्र हो, हामी हाइड्रो पावरमा पनि हाम्रो लगानी छ, डिजिटल इकोनोमीमा सम्भावना छ, त्यहाँ पनि लगानी भइसकेको छ। सो जहाँ जहाँ सम्भावना छ त्यो क्षेत्रहरूमा हामीले सबै हाम्रो लगानी चाहिँ रहेको छ। अटोमोबाइलको पछिल्लो विकसित रूप भनेको इलेक्ट्रिक पनि छ, त्यसमा चाहिँ तपाईँको अरूको जतिसम्मको के छ? अहिलेसम्म हामीसँग इलेक्ट्रिक छैन, तर जुन इलेक्ट्रिकको रेभोल्युसन आएको थियो नेपालमा, अब यो बजेटले गरेर इलेक्ट्रिक आएको गाडीहरू पनि अब सीमित रूपमा मात्रै आयात हुन्छ, किनभने नेपाल सरकारले धेरै इलेक्ट्रिक सवारी साधनमा कर बढाइसकेको छ निजी इलेक्ट्रिक गाडीमा। सो त्यसले गरेर अत्यन्त महँगो हुने हुनाले त्यो अहिले नेपालमा फिजिबल छैन। तर प्यासेन्जर कमर्सियल भेहिकल्समा चाहिँ अझै पनि ड्युटी बेनिफिट 1% छ। तर इलेक्ट्रिक गाडी बस भएर के गर्ने? स्टेसन चाहिँ त्यहाँ अनेक कुराहरू आएन। फेरि हामी बसमा पेट्रोल भर्छौँ, डिजल भर्छौँ, अब इलेक्ट्रिक गाडीमा पनि भर्ने हाम्रो चार्जिङ स्टेसन भयो। सो जबसम्म चार्जिङ स्टेसनको इन्फ्रास्ट्रक्चर देशव्यापी रूपमा हुँदैन, यो नीति जतिसुकै तपाईँले ड्युटी न्यून गरे, जिरोै गरे पनि यो चाहिँ अगाडि बढ्दैन। त्यसै इन्फ्रास्ट्रक्चर आओस्, इन्फ्रास्ट्रक्चर आएपछि स्वतः हाम्रो क्लिन एनर्जी भेहिकल्सको यहाँ माग चाहिँ बढ्छ। तर प्यासेन्जरमा चाहिँ दुर्भाग्यवश ड्युटी बजेटमा बढाएको भएता हुनाले, यसमा चाहिँ अत्यन्तै महँगो भएको हुनाले त्योतिर
ग्राहकहरू अब आकर्षित हुन कम हुन्छ। अब सरकारलाई ध्यान दिने हामीले कन्टिन्यू कुरा गरे सरकारकै काम भूमिका आयो होइन। यो भूमिकालाई दबाब दिनलाई व्यापारीहरूले स्वर राख्नलाई चाहिँ उद्योग वाणिज्य महासङ्घको अब तपाईँ उपाध्यक्ष भएपछि यी सबै कुराहरू पनि सरकारलाई दबाब दिन राख्नु तपाईँको भूमिका हुन्छ होला नि त? अवश्य पनि। अब म केही गरेर उद्योग वाणिज्य महासङ्घको यो चुनावमा जितेर उपाध्यक्ष एसोसिएटबाट भयो भने मेरो प्रमुख जिम्मेवारी चाहिँ मेरो रोजगारदाता परिषदको हुनेछ, जसमा गरेर चाहिँ म चाहिँ सबै रोजगारदाता र श्रमिकहरू बिच चाहिँ ट्रेड युनियनहरूसँग हाम्रो चाहिँ लेबर लजहरूको श्रम ऐनहरूको विषयमा छलफल गर्ने र केही हदसम्म आइएलओसँग पनि आबद्ध भइकन सहकार्य गरिकन ग्लोबल प्लेटफर्ममा पनि लेबरको विषयमा काम गर्ने मौका पाउँछौँ। र त्यो सँगसँगै तपाईँले भने जस्तो यो नेपाल सरकारसँग विभिन्न तहमा विभिन्न सम्बन्धित निकायमा चाहिँ विभिन्न नीतिगत सुझाव दिने। तर त्यो म त्यहाँ अहिले म आएर चाहिँ भाइस प्रेसिडेन्टै हुनुपर्छ भनेको छैन। त्यो त म अहिले पनि मेरै समितिको सभापति भएर तापनि मैले विभिन्न तहमा अहिले मेरो जिम्मेवारी चाहिँ ब्याङ्क फाइनेन्स र इन्सुरेन्स कमिटीको छ। जहाँ जहाँ हाम्रो चाहिँ ब्याङ्क फाइनेन्सिङमा इन्सुरेन्समा समस्या छ त्यहाँ हामी लागि नै रहेछौँ राष्ट्र ब्याङ्क लगायत ब्याङ्कर्स एसोसिएसनसँग। त्यसैले जिम्मेवारी जुनसुकै पदमा भए पनि हामी निभाएर अगाडि नै बढ्छौँ। उपाध्यक्षै भएर मात्रै जिम्मेवारी निभाउने काम गर्ने भन्ने हुँदैन। काम भनेको जहाँ भए पनि तपाईँले इच्छा छ गर्नु सक्नुहुन्छ भने गर्नु सक्नुहुन्छ। सफलताको कामना गर्छौँ उपाध्यक्षको पदमा तपाईँले जितोस् होइन, र यसै तपाईँले गरेका योजनाहरू सबै कारण होस् भन्ने चाहिँ सफलताको कामना गरे। अन्तिम समयमा के भन्न चाहनुहुन्छ? कोभिड अझै छ यो महामारी र अझै बढ्दै गइरहेको हुनाले खास गरी युवावर्ग जुन चाहिँ बढी अवेयर हुनुहुन्छ, बढी सुरक्षित भएर रहनुहोस्। र सुरक्षित मात्रै होइन, तपाईँले चाहिँ अब सम्पूर्ण परिवारको सुरक्षा पनि तपाईँको हातमा छ। किनभने तपाईँ प्रविधिमा सबै थाहा छ, सबै तपाईँलाई ज्ञान छ, सेनिटाइज गर्ने, हात धुने, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर। सो त्यही तपाईँले आफ्नो घरमा चाहिँ सुरक्षित भएर आफ्नो परिवारलाई पनि अब सुरक्षाको सबै नापदण्ड अपनाएर अगाडि बढाउनुहोस् र कार्यस्थलमा पनि सुरक्षित भएको रहनुहोस्। किनभने यो महामारी हामी कन्ट्रोलमा गर्न सकेन भने ठुलो आपत्ति हुन्छ, यसले गरेर हामी धारासाइमा हुन्छ। एउटा व्यवसाय मात्रै होइन, एउटा सोसियली र राष्ट्रको पनि एउटा ठुलो चाहिँ ज्यान र धनको नोक्सान हुने भएको हुनाले तपाईँले नेतृत्व लिएर यो कोभिडबाट चाहिँ सुरक्षित तरिकाले कसरी बस्ने र परिवारलाई सुरक्षित राख्ने त्यो जिम्मेवारी लिएर अगाडि बढाउनुहोस्। र दोस्रो चाहिँ नेपालमा तपाईँले जेसुकै भने तापनि युवावर्गले नै नेपाल बनाउने हो र नेपालको युवाहरू नै सबैभन्दा ठुलो एउटा बल हो, जसले गरेर चाहिँ देशको आर्थिक, सामाजिक, राजनीतिक र सम्पूर्ण देश नै परिवर्तन गरिकन समृद्धितिर लग्न सक्ने एउटा ठुलो शक्ति भएको हुनाले युवाहरू नेतृत्व गरेर हरेक क्षेत्रमा अगाडि बढिकन सकारात्मक रूपले हामी लाग्नुपर्छ। हस्, धन्यवाद।